नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले रायो साग अनि आलुको भुजियाबाट मिठो पकौडाको रेसिपी सेयर गर्दैछु। यो चाहिँ मैले खाजा नास्ताको रूपमा आफ्नो घरमा जे छ त्यही तरिकाबाट जति सामान छ त्यति सामानबाट एकदमै मिठो अनि स्वाद अनुसारको चाहिँ पकोडा बनाउने गर्दछु। र मैले सागलाई राम्रोसँग पानीमा सफा गरेर राखिसकेपछि यहाँनिर मसिनो गरेर चप गर्दैछु। मसिनो गरेर काट्ने, धेरै मोटो मोटो नबनाउने, अनि जति छ तपाईले कति बनाउँदै हुनुहुन्छ त्यही अनुसार काट्ने। त्यसपछि आलुलाई पनि जति सकिन्छ मसिनो अनि पातलो बनाएर तपाईले यसलाई रेसा रेसा बनाउन सक्नुहुन्छ, जो कि भुजिया बनाउने बेला अलिकति मोटो मोटो काटिन्छ। यो पकौडाको लागि चाहिँ अझ त्यो भन्दा हल्का मसिनो काट्दा झन् अझै राम्रो। मैले आलु काटेँ अनि सागलाई पनि काटेँ। त्यसपछि मैले आजभोलि रोपेर फलाएको यो प्याजको पत्तालाई पनि यसमा मसिनो गरेर मिक्स गर्दैछु। आफ्नो लागि अनि आफ्नो बच्चाको लागि सक्दो तपाईहरुले घरमै उब्जिएको सामग्रीहरुबाट, घरमै उब्जिएको खानेकुराबाट खाजा नास्ता बनाएर रेडी गर्न सक्नुहुन्छ। यसरी सबै चीजहरुलाई काटेर मसिनो बनाउने, त्यसपछि एउटा अलिकति खुल्ला भाँडामा जम्मा गर्नुपर्ने छ। र यसमा तपाईले पिरो खाने हो भने हरियो खुर्सानी अनि सुकेको धुलो खुर्सानीहरु राख्न सक्नुहुन्छ। मैले चाहिँ यो बच्चाको लागि बनाउने हो, त्यसैले पिरो एउटा पनि राख्दैन, सबै एकदमै सादा रूपमा बनाउँदै छु। मैले काटेको सबै चीजहरुलाई एकै ठाउँमा अलिकति खुल्ला, मोल्न मिल्ने, मुस्न मिल्ने भाँडामा चाहिँ जम्मा गर्दै छु। त्यसपछि यसमा मैले मसिनो पारेर काटेको सबै सामग्रीहरु राखे। त्यसपछि अब अन्तिममा यहाँनिर धनियाको पातलाई पनि मैले मसिनो गरेर टुक्रा बनाएर यसमा मिक्स गर्नुपर्ने हुन्छ। मैले भनिसके, यदि हजुरलाई पिरो मन पर्छ, पिरो खान आवश्यक छ भने चाहिँ तपाईले हरियो खुर्सानीलाई मसिनो गरेर काटेर यसैमा राख्न सक्नुहुन्छ। यही धनिया अनि सागहरु काटे जस्तै गरेर मसिनो मसिनो बनाएर राखे पनि हुन्छ र धुलो खुर्सानी राख्दा पनि हुन्छ। अब यति भइसकेपछि यहाँनिर मैले बेसनको पिठो लिएको छु। बेसनको पिठो चाहिँ यति नै राख्नुपर्छ भन्ने हुँदैन, आफूलाई कतिको बाक्लो बनाउनु मन छ र कतिको पातलो बनाउनु मन छ त्यही अनुसार। यदि जुन जुन सामग्रीहरु मिक्स गरेर बनाउँदै हुनुहुन्छ ती सामग्रीहरु जम्ने जति भयो भने भइहाल्छ बेसनको पिठो। र नुन पनि स्वाद अनुसार राख्नु होला। त्यसपछि बेसार राखे मैले, अनि मैले थोरै कलर दिनको लागि यहाँनिर रातो फुड कलर राख्दै छु। यो चाहिँ आवश्यक छैन, यो चाहिँ आवश्यकता ठान्दैन मैले, तपाईहरुले राख्नै पर्छ भन्ने छैन। अब यसरी पिठो राखेर पानी नराख्ने, त्यत्तिकै यो साग अनि प्याजको पत्ताहरुलाई भर्खरै सफा गरेको छ त्यसबाट यसरी मल्दै गर्ने होला। हल्का पानी आफै आउँछ, त्यसैले चाहिँ यसरी पिठो राख्दै मुस्दै, पिठो राख्दै मुस्दै गर्नु होला। र बेसनको पिठो धेरै भयो भने पनि पिठो मात्रैको हुन्छ यो पकौडी, त्यसैले चाहिँ सक्दो यसरी मुस्ने बेला जति सामग्रीहरु छ ती सामग्रीहरु पकड्ने बेला डल्लो बनाउन जति भयो भने चाहिँ पिठोको आवश्यक पर्दैन। यसरी हल्का पिठो थप्दै मुस्दै, पिठो थप्दै मुस्दै गर्ने। र तपाईहरुले यदि म्यारिनेट गरेर राख्न चाहनुहुन्छ भने अझ सारो बनाएर राख्नुपर्ने हुन्छ, तर मैले चाहिँ म्यारिनेट गर्ने होइन, तत्काल बनाउँदै छु। त्यसैले यतिको भइसकेपछि मैले हल्का थपेर अब जति सामग्री छ ती सामग्रीहरुलाई यसरी पकड्ने, डल्लो बनाउने, पकोडाको शेप दिने। त्यो शेप बन्ने जत्तिकै, चप्किने जत्तिकै आफूलाई लाग्छ भने चाहिँ बनाउन सक्नुहुन्छ। यतिको भयो भने चाहिँ अब यसलाई तेलमा फुराउन सक्नुहुन्छ। मैले चाहिँ यो मुछेर रेडी गरिसके। मैले भनिसके भाजी साग र आलुको पकौडालाई म्यारिनेटको आवश्यक ठान्दैन मैले, त्यसैले अब चाहिँ बनाउन सुरु गरिसके। र मैले प्यान तताइसके ग्यासमा, अनि मैले सनफ्लावर तेल युज गर्दै छु। तेल पनि यही हुनुपर्छ भन्ने छैन, भान्सामा जे छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। अब तेललाई एकदमै राम्रोसँग तात्न दिने, त्यसपछि सानो सानो शेप गराएर आफ्नो यही चारवटा उम्लामा ल्याउने, त्यसपछि ठाउँ ठाउँमा यसरी राख्दै जाने। र मुनितिरको एक साइड पाक्यो भने अर्को साइडमा फर्काएर पकाइदिने। र यो सुरुको पकाउँदै छु, त्यसले तेल अति नै तातेको भएर एकैछिन नै यहाँनिर अलिकति रातो रातो बनिसकेको छ। त्यसैले यसरी सुरु पटक पकाउने बेला अलिकति रातो रातो बन्छ, केही फरक हुँदैन। र पकोडा रातो देखिएको नै एकदमै राम्रो अनि क्रन्ची हुने गर्छ। र यसरी नै अब पालै पालो जति छ त्यतिलाई आफ्नो शेप दिएर यहाँनिर तेलमा राख्दै पकाउँदै गर्न सक्नुहुन्छ। मैले यसरी यही चारवटा उम्लामा लिएर अलिकति थिजी जस्तो चेप्टो चेप्टो बनाउँदै मैले राख्दै छु। र यो साग, आलु अनि प्याजको पत्ताको
पकौडा चाहिँ एकदमै राम्रो हुने गर्छ। मैले चाहिँ बच्चाको लागि विशेष गरेर पिरो नराखेर यसै गरी नै खाजा नास्ता बनाउने गर्छु र यो खाजा चाहिँ तातो तातो खाइयो भने एकदमै राम्रो हुन्छ। यदि पिरो खान मन छ भने तपाईले एकचोटिको बच्चालाई पुग्ने जति यति बनाइसकेर पछि फेरि पिरो थपेर तपाईले घोलेर बनाउन सक्नुहुन्छ। अब मैले भए जतिको पिठोलाई यसै गरी राम्रोसँग पकाउँदै लैजान्छु। अन्तिमसम्म भिडियो हेर्दै जानु होला। यसरी नै मैले खाजाको रूपमा घरमै मिठो पकौडा एकदमै छिटो तरिकामा बनाएर रेडी गरिसके। हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ र यसलाई तपाईले अचार बनाएर अचारसँग पनि खान सक्नुहुन्छ, चटनी अचारहरुसँग। म चाहिँ बच्चाको लागि बनाएको र मैले पनि त्यतिकै खानेछु। र यदि हजुरलाई मेरो च्यानल मन पर्छ, मेरो भिडियोहरु मन पर्छ भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ अनि छेउमा रहेको बेल आइकनहरु प्रेस गर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो च्यानल मार्फत सक्दो चाहिँ आफूसँग जे छ त्यही खानेकुराहरुलाई मिठो गरेर परिकार बनाएर खान सिकाउने प्रयास गर्दैछु। आजको लागि यति नै, बाइ बाइ।